Galaxy News Hour live. एक साता अघि गएका दुई शक्तिशाली भूकम्पले पश्चिम एसियाली मुलुक टर्की र सिरियालाई ठूलो धक्का पुगेको छ। दक्षिण टर्की र उत्तर सिरियाका केही भाग तहस नहस नै भएका छन्। टर्कीमा मात्रै 24,000 भन्दा बढी मानिसले ज्यान गुमाएका छन् भने सिरियामा 4500 मानिसले ज्यान गुमाएका छन्। भग्नावशेषमा पुरिएको कैयौं दिनपछि पनि केही मानिसको जीवितै उद्धार भएका फाटफुट्ट सुखद समाचारका अलावा स्थिति भयावह छ। त्यसमाथि प्रतिकूल मौसमले उद्धार कार्य थप जटिल बनेको छ। कतिपय स्थानमा लुटपाट र हिंसाका घटनाले भूकम्पग्रस्त क्षेत्र थप तनावग्रस्त भएका छन्। उद्धार र राहतका लागि टर्की पुगेको संयुक्त राष्ट्रसङ्घको टोलीले भूकम्पले पुर्याएको क्षतिलाई यो शताब्दीकै दर्दनाक प्राकृतिक प्रकोपका रूपमा व्याख्या गरेको छ। उता मध्यपूर्वी देश सिरियाको अवस्था झनै विकराल छ। विश्व समुदाय टर्कीमा केन्द्रित हुँदा गृहयुद्धले मरुभूमि तुल्य बनेको अर्को छिमेकी देश सिरियामा उद्धार र राहतका लागि अन्तर्राष्ट्रिय समुदाय पुग्नै सकेका छैनन्। प्रतिबन्ध र अविश्वासको नाममा चासो नदिँदा युद्धले थलिएको सिरिया थप थङथिलो भएको छ। 8 वर्षअघि नेपालले सामना गरेको महाभूकम्पका क्रममा उद्धार र राहतका लागि टर्कीले सरकारी र नागरिक स्तरबाट ठूलो सहयोग गरेको थियो। नेपालका भूकम्प प्रभावित गोरखादेखि सिन्धुपाल्चोकसम्म हप्तौं मानवीय सहयोगका लागि टर्कीका सहायता संस्था र नागरिक नेपालमा आएका थिए। उसो त नेपाल सरकारले टर्कीमा भूकम्प गएको केही दिनमै प्रभावित क्षेत्रमा राहत सामग्री र स्वास्थ्यकर्मी पठाउने निर्णय गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकले टर्कीमा अत्यावश्यक सामग्री र स्वास्थ्यकर्मी पठाउने निर्णय गरेको हो। तर केही स्वतन्त्र संस्थाले टर्कीमा राहतका सामग्री पठाइसक्दा सरकारी स्तरमा प्रकोपग्रस्त मित्र राष्ट्रमा टोली पठाउन सकिएको छैन, न त सहयोग पठाउन सकेको छ। विश्व सम्पदाको विभेदमा परेको सिरियाका बारेमा त झन् नेपाल सरकारले सोच्न पनि भ्याएको छैन। आफ्नो जस्तै अवस्थाबाट गुज्रिरहेको टर्की र सिरियाका लागि नेपालले जे सक्छ यथाशीघ्र त्यो गरोस्, सहयोग पठाओस्। नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइंस। आर्थिक वर्षका 6 महिनामा बजेटका कुनै पनि लक्ष्य पूरा भएनन्। राजस्व सङ्कलन 55 वर्ष यताकै खराब। स्रोत नपुग्ने भएपछि बजेटको आकार 2.5 खर्बले घटाइयो। असन्तुष्टि पोख्ने नाममा अत्यावश्यक सेवामा अवरोध गर्ने क्रम रोकिएन। सरकारी अस्पतालहरूमा चिकित्सकले नै रोके बिरामीको सेवा। बिदा बढी भए भन्ने प्रधानमन्त्रीले फेरि थपे अर्को बिदा। माओवादीको सशस्त्र सङ्घर्ष सुरु भएको सम्झनामा बिदा दिने मन्त्री परिषदको बैठकमा राप्रपाका मन्त्री अनुपस्थित। सरकारमा सहभागी हुन गठबन्धनको आग्रहप्रति स्वतन्त्र पार्टी प्रतिक्रियाविहीन। चितवन 2 को उपनिर्वाचन वैशाख 10 मा। र टर्की र सिरियामा भूकम्पबाट मृत्यु हुनेको संख्या 29,000 नाघ्यो। सिरियाको मानवीय सङ्कटप्रति विश्वकै व्यवस्था, उद्धार र राहत कुर्दा कुर्दै ठूलो क्षति। अस्पताल बिरामीको उपचार गर्ने थलो हो, जसलाई अत्यावश्यक सेवामा वर्गीकरण गर्दै कानुनमै हडताल गर्न नपाइने क्षेत्रका रूपमा उल्लेख गरिएको छ। तर उपचारमा व्यस्त हुनुपर्ने चिकित्सकले नै आज बिहान उपचार ठप्प पारे। टाढा टाढाबाट आइपुगेका बिरामीको पीडाप्रति चिकित्सकहरू संवेदनशील भएनन्। राष्ट्रपतिको सवारीका क्रममा शुक्रबार एकजना चिकित्सकमाथि प्रहरीले लाठी प्रहार गरेको विरोधमा नेपाल चिकित्सक संघले अराजक बाटो समायो। उसको आह्वानमा उपचार रोकेर चिकित्सकहरूले बिरामी मौलिक हकमाथि नै प्रहार गरे। बिरामीप्रति असंवेदनशील भएको भनेर चिकित्सकहरू फेरि एकपटक आलोचित बन्न पुगेका छन्। काभ्रे धुलीखेलकी लक्ष्मी पौडेलले अहिले दिदीको छोराको मृगौलाको उपचार गराइरहेकी छन्।
वीर अस्पतालका चिकित्सकले डायलासिसका लागि आइतबार बिहान बोलाएका थिए। उनी 30 किलोमिटर भन्दा बढी दूरी पार गरेर चिकित्सकले भने बमोजिम नै अस्पताल पुगिन्, तर अस्पतालका चिकित्सकले उपचार गराउन मानेनन्। मेरो दिदीको छोराको चाहिँ अब किडनी ड्यामेज भएर उनीहरू चाहिँ माइनस ब्यालेन्सका छन् है। अब माइनस ब्यालेन्सका हुँदाखेरि के भइरहेछ भने उनीहरू डोनेसनको भरमा उपचार गरिरहेछन्। हामी पनि सक्षम परिवारको होइनौँ। बागलुङका धनबहादुर दर्जीले उपचारका लागि काठमाडौँ आउन 2500 रुपियाँ खर्च गरे। उनी टिकट लिनका लागि लाइन बस्न आइतबार बिहान 5 बजे नै अस्पताल पुगे। अस्पतालमा अरू बिरामी पनि लाइनमा थिए, तर टिकट खुल्ने बेला भएपछि मात्र उनले अस्पतालका चिकित्सकलाई सेवा ठप्प पारेको थाहा पाए। बिहान 5 बजे बस पार्कबाट आराममा लाइनमा बसेको हजुर, यो खुल्छ भन्दा पछि खुल्दैन, आज बन्द छ भनेर ल्याएर बसेको, त्यही नै खुल्छ कि भन्छ। अनि यसरी अस्पताल बन्द गर्दाखेरि तपाईँहरूले सेवा पाउनु भयो? दुःख, साह्रै दुःख लागेको छ। टाढैबाट आइएछ, 2000-2500 त भाडा मात्रै लाउँछ घरबाट आउँदा, 1600-1700 भाडा लाउँछ। अब होटलमा बस्न आफ्नो छैनन्, आफ्नो मान्छे छैनन्, खाना पर्यो, बस्न पर्यो। वीर र त्रिवी शिक्षण देशकै सबैभन्दा धेरै बिरामी उपचारका लागि आउने अस्पताल हुन्, जहाँ काठमाडौँ बाहिरबाट पनि ठूलो संख्यामा बिरामी आउने गरेका छन्। यी अस्पतालमा बहिरङ्ग सेवाका लागि मात्र दैनिक 1000 भन्दा बढी बिरामी आउने गरेकामा आइतबार लाइन बसेका कसैले पनि उपचार पाएनन्। चिकित्सकले सेवा ठप्प पार्दा बिरामीले पाउनु नपाउनु शास्ति झेले। रोगको पीडा त अर्कै छ, खास गरी उपत्यका बाहिरबाट आएका बिरामी बिलक बन्दमा परे। अस्पताल जस्तो ठाउँलाई त आन्दोलनमा समेट्नु धेरै गाह्रो छ सर, धेरै प्रब्लम छ। यो त यस्तो छ कि जान बचाउनका लागि अब सरकारले पनि चाहन्छन् कि सबैको जान बचोस्, तर यहाँ त अब सरकारले नै अलिकति गडबड गरिदिन्छ। मेरो घर चाहिँ धनकुटा, म यहाँ तारकेश्वर नगरपालिकाबाट आएको। आज बोलाउनु भएको थियो र आएको थियो। मेरो यहाँ समस्या छ, यहाँ अलिकति ट्रिटमेन्ट गर्छ। यहाँ पनि यताभित्र पनि डक्टरले चाहिँ अपरेसन गरेछ, त्यो ड्रेसिङ गर्नलाई हेर्नलाई चेकअपको टाइम थियो होइन, बोलाउनु भएको थियो। अब यस्तो खालको चाहिँ माहौल देखेपछि चाहिँ एकदमै राम्रो लागेन, किनभने 3 दिन अगाडि शुक्रबार चाहिँ घटेको घटना आज चाहिँ आएर यो हस्पिटल बन्द हुनु भनेको एकदम दुःखदायी हो। यो मलाई मात्र होइन, मलाई त दुःख छँदैछ, सारा संसार नेपालीलाई दुःख हो। बिरामीले उपचार नपाएको वीर र त्रिवी शिक्षण अस्पतालमा मात्र होइन, नेपाल चिकित्सक सङ्घको आह्वानमा चिकित्सकहरूले देशभरका सरकारी अस्पतालमा आकस्मिक बाहेकका सेवा ठप्प पारेका हुन्। निजी अस्पतालले भने सङ्घको निर्णय टेरेनन्। सरकारी अस्पतालमा सेवा ठप्प पारेर बिरामीको बिजोग बनाउनुको कारण भने शुक्रबार राष्ट्रपति विद्यादेवी भण्डारीको सवारीका बेला राष्ट्रिय ट्रमा सेन्टरका एक चिकित्सकमाथि प्रहरीले लाठी प्रहार गर्नु हो। यो घटनाको विरोधका नाममा चिकित्सकले बिरामीलाई बित्तल नै पार्ने बाटो रोजे। उपचार रोक्नुलाई उनीहरूले आफूहरूको बाध्यता भनेका छन्। हामीले इमर्जेन्सी सेवा हल्ट गरेका छैनौँ, कसैको ज्यान गएको छ, कसैको रगत बगेको छ, त्यस्तो बिरामीलाई हामीले लिएका छौँ। तर के भन्दा कुनै बिरामीको 2 दिन 3 दिनसम्म हुन सक्ने, वेट गर्न सक्ने तिनीहरू बिरामीले विशेष गरेर दुःख पाएको छन् र यसको लागि चाहिँ हामी फेरि पनि भन्दैछौँ, हामी क्षमा प्रार्थी छौँ। अब तिनीहरूको लागि यो अहिलेको समस्याको समाधान चाहिँ छिटै पहल होस् भन्ने चाहिँ हामी अपेक्षा गर्दछौँ। निश्चय नै राष्ट्रपति लगायत कुनै पनि भिआइपीको सवारीका नाममा सडक पेटीमा हिँड्नै रोक लगाउनु आपत्तिजनक हो। यात्रुलाई रैती जस्तो गरी बन्धक बनाएर राष्ट्रपतिका लागि बाटो खाली गरिएको र प्रतिवाद गर्ने माथि लाठी बजारिएको कुरा आलोचना गरेर नपुग्ने विषय हो। तर शासकको विरोध गर्ने नाममा बिरामीको उपचार नै ठप्प गर्ने नेपाल चिकित्सक सङ्घको कदम थप खेदको विषय हो। सङ्घले निर्बाध उपचार पाउने बिरामीको मौलिक हक मात्र बिर्सिएको होइन, अत्यावश्यक सेवामा पर्ने अस्पतालमा हडताल गराएर कानुन समेत उल्लङ्घन गरेको छ। चौतर्फी विरोधपछि सङ्घले अपराह्न 12 बजे सरकारसँग 6 बुँदे सहमति गरेर सेवा ठप्प पार्ने निर्णय फिर्ता लिए पनि त्यतिखेर बिरामीहरू निराश भएर फर्किसकेका थिए। डाक्टर स्वयं आफै आन्दोलनमा उत्रिसके पश्चात बहिरङ्ग सेवा लिनबाट वञ्चित भएका बिरामीहरूले समेत सेवा पाउनुपर्ने माग राख्दै आन्दोलन गरेका थिए। चिकित्सकमाथि आक्रमणको विषय त एकातिर छँदैछ, उहाँहरूको आन्दोलनको कारणले बिरामीहरूले सेवा नपाउने जुन खालको वातावरण बन्यो, त्यो वातावरण संवेदनशील क्षेत्र भनिएको अस्पतालमा पुनः नदोहोऱ्याउनका लागि जिम्मेवार निकायहरूले प्रतिबद्धता व्यक्त गर्नुपर्ने आवश्यकता छ। क्यामेरामा सञ्जय घिमिरेका साथमा मिलन बुढाथोकी, वीर अस्पताल, काठमाडौँ।
चिकित्सकहरूले गरेको आन्दोलनको असर प्रदेशका अस्पतालहरूमा समेत देखियो। आन्दोलनका कारण प्रादेशिक अस्पतालमा सुत्केरी गराउन आएकी महिलादेखि दुर्घटनामा परेका घाइतेको समेत उपचार हुन सकेन। उपचारका लागि विकट कर्णालीबाट आएका बिरामीलाई चिकित्सकले अस्पताल बन्द छ भनी भर्ना समेत लिन मानेनन्। कर्णाली प्रदेशको सुर्खेत प्रादेशिक अस्पतालमा आइतबार आकस्मिक बाहेकका सबै सेवा बिहानैदेखि बन्द थिए। विभिन्न जिल्लाबाट उपचारका लागि अस्पताल पुगेका धेरै बिरामीलाई अस्पताल बन्द छ भन्ने बारे सूचना नै थिएन। लामो यात्रा गरेर उपचारका लागि अस्पताल आइपुगेका बिरामीलाई चिकित्सकले अस्पताल बन्द भएको भन्दै फर्काएका थिए। चिकित्सक संघले आह्वान गरेको बन्दका कारण दैलेखका उपेन्द्र खत्रीको उपचार भएन। उनी हाड जोर्नीको समस्या भएपछि दैलेखदेखि सुर्खेत प्रादेशिक अस्पताल आइपुगेका थिए। डाक्टर साहबले बोलाउनु भएको थियो 1 हप्तापछि आइज भनेर। 1 हप्तापछि आउँदै गर्दा हेर्नु आज आउँदा हडतालमा परे। अब एक त यो नसा चेपिएको बिमारीमा अनि बच्चा साथमा छ, बस्ने कहाँ। म त आजै आएर आजै चेक गराएर भोलि नै फर्किउँला भन्ने विचारमा हिँडेको। कर्णालीमा मात्र होइन, प्रदेश 1 को कोशी अस्पतालमा पनि उपचारका लागि आइपुगेका बिरामीले पनि शास्ति पाए। बुटवलका चन्द्रबहादुर सुवेदी दुर्घटनामा परेका भाइलाई उपचारका लागि अस्पताल लिएर पुगे। अस्पताल बन्द भएको भन्दै चिकित्सकले हेर्नै मानेनन्। खै काठमाडौँको कारणले गर्दाखेरि यहाँ पनि एकदम समस्या देखाउनु भयो, कोही पनि आउनु भएको छैन। ओपिडी नि बन्द छ। आज मेरो ब्लड पनि आज मलाई 2 पल्ट ओ पोजिटिभ चाहिने हो। ए पोजिटिभ त्यो ब्लड पनि मैले पाइनँ। अब त्यहाँ जाँदा बन्द छ। मुरङ घर भएकी मन्जु सहनी पनि बुहारीलाई सुत्केरी गराउन अस्पताल पुगिन्। चिकित्सकले आकस्मिक बाहेक अन्य सेवा दिन नसकिने भन्दै भर्ना नै लिन मानेनन्। डेलिभरी बाहरमा बसेको छ, डेलिभरीको अब समस्या भइराखेको छ, सिट पनि पाएको छैन। अब के गर्नु मैले, यहाँ डाक्टर पनि यहाँ बन्छ कि छैन। आइतबार सङ्घको आग्रहमा देशभरका सबै स्वास्थ्य संस्था केही घण्टा बन्द हुँदा देशभरका बिरामीको उपचार प्रभावित भएको हो। बिरामी ओपिडीदेखि शल्य चिकित्सासम्मको सेवा नपाएर घर फर्किएका थिए। मेरो यो बच्चा चाहिँ बिरामी भएर हस्पिटलमा आयो। इमर्जेन्सीमा उता देखाए। आज यहाँ बन्द छ रहेछ। अब खास के कारणले बन्द भन्ने त अब हामीलाई थाहा नभइकन अब यहाँ हस्पिटल आयो। अहिले टोटल्ली अब ओपिडी लगायतको हल्का फुल्का इमर्जेन्सीमा अलिअलि पेसेन्टहरू हेर्नुभएको छ। नभए चाहिँ अरू चाहिँ अहिलेसम्मलाई बन्द नै छ। आएको अलि टाढैबाट यो बाबुलाई खोकी ज्वरो भइरहने उहाँ मेडिकलको औषधिले भने आज यहाँ आउँदा यस्तो यो आन्दोलन के भन्ने है, जचाउन नि पाइएन, घर फर्किने भनेको के गर्ने। स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा बिरामीको उपचारमै असर पार्ने गरी बन्द हडतालको निर्णय हुनु दुःखद हो। चिकित्सकमाथि पनि हातपातको अवस्था कुनै पनि निकायबाट जायज होइन। तर विरोधका नाममा स्वास्थ्य संस्था बन्द हुँदा ठूलो क्षति भए त्यसको जिम्मेवार लिने कसले? ग्यालेक्सी फोकेका लागि जिल्ला ब्युरोको रिपोर्ट। सर्वोच्च अदालतले 2068 मा अस्पतालमा बन्द हडताल गरेको पाइए तुरुन्त कारबाही गर्न परमादेश जारी गरेको थियो। यसको अर्थ अस्पतालको सेवा बन्द गर्ने गराउने माथि मानहानिको मुद्दा लाग्छ। तैपनि चिकित्सकहरूले शासकसँग आफ्नो असहमतिलाई लिएर आज बिरामीको उपचार रोके। यसलाई कसरी लिने भनेर हामीले अधिकारकर्मी ज्योति बानियालाई सोधेका छौँ। जीवनसँग सम्बन्धित सेवा चाहिँ म यस्तो सेवा बन्द गर्छु, यस्तो खाले म चाहिँ अपरेसन बन्द गर्छु भन्नै पाइन्न, भन्छु भन्दा पनि पाइन्न। र हिजोको घटना के थियो भन्दा प्रायोजित घटना थियो। चिकित्सक सङ्घको नयाँ टोली आइरहेछ, नयाँ टिम आइरहेछ। नयाँ टिमले यो कसरी यसलाई के छ भने ऊ गर्ने हो भनेर विभिन्न घटना परिघटनाहरू उहाँहरू तयार गर्दै हुनुहुन्छ। यो घटना नै अन्तिम होइन, उहाँहरू यस्तो खाले घटना घटाइरहन खोजिरहनु भएको छ। जसले गर्दाखेरि सारमा के हो भने डक्टरलाई कानुन लाग्नु हुँदैन। कुनै कानुनभन्दा हामी माथि छौँ, संविधानभन्दा कानुनभन्दा हामी माथि छौँ भन्ने हो। त्यस हुनाले यस्तो घटनाको लागि चाहिँ सबै नागरिक समाजहरूले नै विरोध गरिदिनुपर्छ। सरकारी सेवा बन्द गर्ने, आफू गएर निजी क्षेत्रमा गएर बस्ने, अनि निजीमा चाहिँ के छ भने त्यो चाहिँ काम गर्ने। हिजो पनि गरे, आज पनि गर्दैछन्, भोलि पनि त्यही गर्छन्। र के थियो भने अहिले निजी अस्पतालहरू जति तयार भएका छन् अधिकांश सबै सरकारी चाहिँ के छ भने क्षेत्रका डक्टरहरूले चलाइदिरहेको अवस्था छ। अहिले पनि हेरौँ एउटा के छ भने यो आफू जचाउने हामी कहाँ 3 महिना 4 महिनापछि अपरेसन हुन्छ भन्छ, फलान ठाउँ जा म भोलि नै अपरेसन गरिदिन्छु भन्छ।
यो चाहिँ जुन अपराध हो, यो त नागरिकमाथिको अपराध हो। आज भएको जुन ऊ छ यो त नागरिकमाथिको अपराध हो। म त यो बन्द हडताल गर्ने मान्छेलाई किन कारबाही भएन भन्दैछु। उल्टो संहिता गर्ने सरकारले झुकेर, उल्टो सरकारले संहिता गर्दैन, तैँले जे भन्छस् त्यही मान्छु अनि त्यसपछि गएर चाहिँ तैँले गरेको कुरा ठिक हो भन्ने। सरकार पनि यसको चाहिँ मतियार भयो क्या, यस गलत कामको मतियार सरकार भयो। अब केही न्युज संक्षेपमा। चितवन 2 मा वैशाख 10 गते उपनिर्वाचन हुने भएको छ। निर्वाचन आयोगको आज बसेको बैठकले उपनिर्वाचनको मिति तोकेको हो। मङ्सिर 4 को निर्वाचनमा चितवन 2 बाट निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नागरिकता मुद्दामा सर्वोच्च अदालतको आदेशमा माघ 13 गते सांसद पद गुमाएकाले उपनिर्वाचन गर्न लागि हो। लामिछानेले सत्ता गठबन्धनको उच्चस्तरीय संयन्त्रको आज बिहान बसेको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालसँग उपनिर्वाचनको मितिबारे चासो राखेका थिए। जवाफमा दाहालले यस विषयमा निर्वाचन आयोगसँग छलफल भइरहेको बताएका थिए। संविधानमा प्रतिनिधि सभाको कार्यकाल 6 महिना भन्दा बढी बाँकी छँदै कुनै सदस्यको स्थान रिक्त भए त्यस्तो स्थान जुन निर्वाचन प्रणालीबाट पूर्ति भएको थियो सोही प्रक्रियाद्वारा पूर्ति गरिने उल्लेख छ। आयोगका अनुसार उपनिर्वाचनका लागि भोलिदेखि चैत 16 गतेसम्म मतदाता नामावली अद्यावधिक गरिनेछ। चैत 20 गते उम्मेदवारी दर्ताको दिन तोकिएको छ। सरकारमा रहेका 3 दलले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा आउन आग्रह गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज बिहान बसेको सत्ता गठबन्धनको उच्चस्तरीय संयन्त्रको बैठकमा प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, एमाले अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले रासोपाका सभापति रवि लामिछानेलाई सरकारमा आउन आग्रह गरेका हुन्। रासोपा माघ 22 मा सरकारबाट बाहिरिएको थियो। उसले यसअघि सम्हाल्दै आएका गृह, शिक्षा र श्रम मन्त्रालय अहिले प्रधानमन्त्री दाहालले आफैसँग राखेका छन्। बैठकपछि उपप्रधानमन्त्री तथा ऊर्जा मन्त्री लिङदेनले रासोपा सरकारमा फर्किने विश्वास व्यक्त गरे। बैठकमा जसपा, जनमत र नागरिक उन्मुक्ति पार्टीका नेता भने सहभागी थिएनन्। सरकारले भोलि सार्वजनिक बिदा दिने विवादास्पद निर्णय गरेको छ। माओवादी सशस्त्र विद्रोह छाडेर शान्ति प्रक्रियामा आएको 1.5 दशकभन्दा बढी समयपछि उसले विद्रोह सुरु गरेको दिनको सम्झनामा सरकारले सार्वजनिक बिदा दिने विवादास्पद निर्णय गरेको हो। मन्त्री परिषदको आज सिंहदरबारमा बसेको बैठकले देशको राजनैतिक परिवर्तनमा माओवादीको सशस्त्र विद्रोहले पुर्याएको योगदानको कदर गर्दै सार्वजनिक बिदा दिने निर्णय गरेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। बैठकमा जनयुद्ध दिवस सम्बन्धी एजेन्डा रहेको जानकारी पाएपछि उपप्रधानमन्त्री तथा ऊर्जा मन्त्री राजेन्द्र लिङदेनसहित राप्रपाका मन्त्रीहरू असन्तुष्टि स्वरूप अनुपस्थित भए। माओवादीले 2052 फागुन 1 गते विद्रोह सुरु गरेको दिनलाई जनयुद्ध दिवसको रूपमा मनाउँदै आएको छ। सरकारी बिदा धेरै भएकोले सेवा प्रवाह प्रभावित भएको भन्दै बिदामा पुनर्विचार गर्न आवश्यक भएको बताएको एक सातामै प्रधानमन्त्री पुष्पकमल दाहालले बिना औचित्य सार्वजनिक बिदाको निर्णय गरेका हुन्। उनले माघ 20 गते प्रधानमन्त्री कार्यालयमा बसेको प्रजातन्त्र दिवस मूल समारोह समितिको बैठकमा बिदामा पुनर्विचार गर्न आवश्यक भएको बताएका थिए। माओवादी केन्द्रले मुख्यमन्त्री सम्हालेका बागमती र कर्णाली प्रदेश सरकारले पनि भोलि सार्वजनिक बिदा दिने निर्णय यस अघि नै गरेका थिए। लुम्बिनी प्रदेश सरकारका नवनियुक्त 7 मन्त्रीले आज पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रदेश प्रमुख अमिक शेरचनले नियुक्त मन्त्रीहरूलाई शपथ गराएका हुन्। मुख्यमन्त्री लीला गिरीले हिजो एमालेबाट 3, माओवादी केन्द्रबाट 2 तथा राप्रपा र जनमत पार्टीबाट 1-1 मन्त्री नियुक्त गरेका थिए। नवनियुक्त मन्त्रीमध्ये माओवादी केन्द्रका जोगबहादुर महरालाई आर्थिक मामिला र इन्द्रजित थारूलाई भौतिक पूर्वाधार विकास मन्त्रालयको जिम्मेवारी दिइएको छ। एमालेका विष्णु पन्थीलाई स्वास्थ्य, दुर्गा प्रसाद चौधरीलाई वन तथा वातावरण र तुलसीराम शर्मालाई कृषि तथा भूमि व्यवस्था मन्त्रालयको जिम्मा दिइएको छ। राप्रपाका जानकी प्रसाद यादवले उद्योग, पर्यटन तथा यातायात व्यवस्था र जनमत पार्टीका चन्द्रकेश गुप्ताले सामाजिक विकास मन्त्रालयको जिम्मेवारी पाएका छन्। जिम्मेवारी नदिएको भन्दै हिजो राजीनामा दिएकी माओवादी केन्द्रकी कृष्णा केसीलाई आन्तरिक मामिला, कानुन तथा सञ्चार मन्त्रालयको जिम्मेवारी दिएको छ। सरकारको समर्थन गरेको जसपा, नागरिक उन्मुक्ति पार्टी र लोकतान्त्रिक समाजवादी पार्टी भने सरकारमा गएका छैनन्। स्रोत अभाव भएपछि सरकारले बजेटको आकार 2.5 खर्ब घटाएको छ। राजस्वको लक्ष्य पनि 1.5 खर्बभन्दा बढी घटाइएको छ। यो प्रसङ्ग स्मृति मल्लबाट।
सरकारले यो आर्थिक वर्षका लागि जेठ 15 मा 17 खर्ब 93 अर्ब 83 करोड रुपैयाँको बजेट ल्यायो। त्यतिखेर 8% आर्थिक वृद्धिको लक्ष्यसहित 14 खर्ब 3 अर्ब राजस्व सङ्कलन गर्ने भनिएको थियो। तर आर्थिक वर्षको 6 महिनासम्म बजेटमा लिएका कुनै पनि लक्ष्य पूरा भएनन्। राजस्व सङ्कलन 55 वर्ष यताकै सबैभन्दा खराब स्थितिमा रह्यो, जसका कारण सरकारले अर्धवार्षिक समीक्षा मार्फत बजेटको आकार 2 खर्ब 44 अर्ब रुपैयाँ घटाएको छ। यस्तै राजस्वको लक्ष्य पनि 1.5 खर्बभन्दा बढी घटाइएको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन अनुसार बजेटको अर्धवार्षिक मूल्याङ्कन प्रतिवेदन माघ मसान्तभित्र सार्वजनिक गर्नुपर्छ। कानुनी व्यवस्था अनुसार माघको अन्तिम दिन उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले प्रतिवेदन सार्वजनिक गर्नु पूर्व यस विषयमा प्रतिनिधि सभालाई जानकारी गराए। उनका अनुसार सार्वजनिक खर्च धान्नु नै स्रोत अभाव भएपछि अर्धवार्षिक समीक्षा मार्फत बजेटको आकार 2 खर्ब 44 अर्ब रुपैयाँ अर्थात् 14% घटाइएको छ। यस अघिका अर्थमन्त्री जनार्दन शर्माले 17 अर्ब 93 खर्ब 83 करोड रुपैयाँको बजेट सार्वजनिक गरेकोमा पौडेलले समीक्षा मार्फत 15 खर्ब 49 अर्ब 79 करोड रुपैयाँ खर्च हुने संशोधित अनुमान गरेका छन्। चालुतर्फ 1 खर्ब 62 अर्ब र पुँजीगततर्फ 67 अर्ब रुपैयाँ बजेट घटाइएको हो। यस्तै राजस्वको लक्ष्य पनि 14 खर्ब 3 अर्बबाट 12 खर्ब 44 अर्बमा झारिएको छ। राजस्व सङ्कलनको वृद्धि दर 55 वर्षमा पहिलो पटक नकारात्मक भएपछि सरकारले 1.5 खर्ब रुपैयाँ भन्दा बढी लक्ष्य घटाएको हो। पुस मसान्तसम्ममा 6 खर्ब 51 अर्ब राजस्व सङ्कलनको लक्ष्य रहेकोमा लक्ष्यभन्दा 25% कम अर्थात् 4 खर्ब 90 अर्ब रुपैयाँ मात्र सङ्कलन भएको छ। यो राजस्व गत आर्थिक वर्षको 6 महिनाको तुलनामा 15% कम हो। आर्थिक वर्ष 2024-25 पछि राजस्व सङ्कलनको वृद्धि दर पहिलो पटक नकारात्मक भएको मन्त्रालयले जनाएको छ। राजस्वमा गिरावटले सार्वजनिक खर्चतर्फ अनिवार्य दायित्वका शीर्षकमा छुट्याएको बजेट अपुग हुनुका साथै सिर्जित दायित्व भुक्तानीका लागि स्रोतको जोहो गर्न कठिनाइ भएको छ। सार्वजनिक खर्चतर्फ अनिवार्य दायित्वका शीर्षकहरूमा छुट्याइएको बजेट नपुग हुनुको साथै सिर्जित दायित्व भुक्तानीको लागि स्रोतको जोहो गर्न कठिनाइ भइरहेको छ। विभिन्न समयमा सृजना गरिएका तत्कालीन र दीर्घकालीन प्रकृतिका दायित्वहरूले स्रोत व्यवस्थापन कार्य झनै अप्ठ्यारोमा परेको छ। चालु आर्थिक वर्षको बजेटको मध्यावधि समीक्षा गर्दा बजेट सन्तुलन कायम गर्ने, खर्चको प्राथमिकीकरण गरी गुणस्तर बढाउने, पुँजीगत खर्च वृद्धिमा जोड दिने, अत्यावश्यक बाहेकका खर्च कटौती गरी मितव्ययिता कायम गर्ने तथा राजस्व प्रशासनलाई चुस्त दुरुस्त बनाउँदै कर परिपालना बढाउने र चुहावट नियन्त्रणमा कडाइ गर्ने नीति लिएको छु। वैदेशिक अनुदानको लक्ष्य 55 अर्ब 45 करोडबाट 38 अर्ब 45 करोड र वैदेशिक ऋण 2 खर्ब 42 अर्बबाट 1 खर्ब 70 अर्ब रुपैयाँ झारिएको छ। अहिले बजेट व्यवस्थापन निकै चुनौतीपूर्ण बनेको छ। बजेटमा व्यवस्था नगरिएको दायित्व व्यवस्थापनको दबाव र राजस्व सङ्कलनको वृद्धि दर नकारात्मक हुँदा वित्त व्यवस्थापनमा दोहोरो चुनौती छ। आयातमा कडाई र आर्थिक गतिविधिमा सुस्तताले गर्दा राजस्व घटेकामा युक्रेन युद्ध, विश्वव्यापी रूपमा सृजित आपूर्तिको समस्या र ठूला अर्थतन्त्र भएका देशले लिएको कसिला नीतिले अर्थतन्त्रमा थप चुनौती थपिएको सरकारको बुझाइ छ। चालु आर्थिक वर्षमा अनिवार्य दायित्वका केही खर्च शीर्षकहरूमा न्यून विनियोजन भएको कारणले विषयगत मन्त्रालयहरूबाट अर्थ मन्त्रालयमा थप बजेट माग भइआएको छ, जसको व्यवस्थापन सहज छैन। विगतमा स्रोतको सहमति दिइएका कतिपय योजनाहरू मन्त्रालयहरूको बजेटको सीमाभित्र समावेश नभएकोले अहिले बजेट व्यवस्थापन थप चुनौतीपूर्ण बनेको छ। रासायनिक मलको अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि हुँदा विनियोजित रकम अपर्याप्त भएको छ। आन्तरिक ऋणको उच्च ब्याजदरले गर्दा चालु खर्चमा चाप परेको छ। अमेरिकी डलर र अन्य विदेशी मुद्रासँग नेपाली रुपियाँको अवमूल्यनले गर्दा वैदेशिक ऋणको सावा ब्याज भुक्तानीको दायित्व बढ्न गएको छ। रासायनिक मल खरिद र सार्वजनिक ऋणको सामा ब्याज भुक्तानीको लागि मात्र पनि थप रु 67 अर्ब बजेट व्यवस्था गर्नुपर्ने अवस्था छ। मङ्सिर 4 को निर्वाचनपछि विकासका चाहना पूरा गर्न थप स्रोत परिचालन गर्नुपर्ने अवस्था भए पनि सरकार अहिले बजेट सन्तुलन कायम गर्न कठोर कदम चाल्नुपर्ने बाध्यात्मक परिस्थितिबाट गुज्रिरहेको छ।
राजस्वमा कमी र आर्थिक गतिविधिमा आएको सुस्तताका कारण अर्थ मन्त्रालयले माघ सत्रमा करिब 25 अर्ब रुपैयाँ जोगाउने गरी खर्च कटौतीको निर्णय गरेको थियो। मन्त्रालयले सरकारी खर्च थप कटौती र आयोजनाको पुनः प्राथमिकीकरण गर्नुपर्छ भनेको छ। साथै उपप्रधान तथा अर्थमन्त्री पौडेलले संसद बैठकमै 8% आर्थिक वृद्धिको लक्ष्य पूरा हुन सक्दैन भनेका छन्। उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलले सार्वजनिक खर्चकै लागि स्रोत व्यवस्थापन निकै चुनौतीपूर्ण रहेको भनेर कहाली लाग्दो स्थिति प्रस्तुत गरेपछि प्रतिनिधि सभाका सांसदहरूले सरकारलाई अनेक सुझाव दिएका छन्। कुन सांसदले के सुझाव दिए त? खर्च कटौती गर्नै खोजेको हो, मितव्ययिता अपनाउनै खोजेको हो भने म आग्रह गर्न चाहन्छु कि दिल्लीराज खनालको अध्यक्षतामा बनेको यो खर्च पुनरावलोकन आयोगको प्रतिवेदनलाई कार्यान्वयन गर्ने आँट गर्नुहोस्। अर्थतन्त्रको चलायमान बनाउनको लागि इन्भेस्टमेन्टको वातावरण हुनुपर्छ र यही इम्प्लोइमेन्ट जेनेरेट हुनुपर्छ र जनताको विश्वास यहाँ बढ्नुपर्छ कि यो देश हाम्रो हो, हामी सबैले यहाँ रोजगारी पाउँछौँ, सामाजिक सुरक्षा पाउँछौँ। मुद्रा र बैङ्किङ राष्ट्रियकरण गरेन भने अर्थतन्त्र सम्हाल्न गाह्रो हुन्छ। अर्थतन्त्रलाई आत्मनिर्भरतातर्फ लैजानका निमित्त उहाँको अब कार्यक्रम के हो? नेपालको पुँजी बजार आजभन्दा 18 महिना अगाडि 43 खर्बको पुँजीकरण थियो, अहिले जम्मा 30 खर्ब भएको छ। 14 खर्ब 13-14 खर्ब करिब लगानीकर्ताले लगानी गुमाउनु परेको छ। आज मात्रै 60 अङ्कको ठुलो गिरावट आएको छ। 2121 मा इन्डेक्स छ। नेपालको पुँजी बजारलाई प्राकृतिक बनाउने र यसको सुधारका कार्यक्रम के छन्? राजस्व चुहावटको खुल्ला सिमाना बाधक भएको भन्नुभएको छ कि आम नागरिकको लागि, सामान्य नागरिकको लागि हो कि ठुला ठुला व्यापारीहरूको लागि पनि खुल्ला सिमाना छुट गरिएको छ? हामी त्यही प्रश्न सोध्न चाहन्छौँ। डिजिटल इकोनोमीको अझै धेरै प्रयास गरियोस्, अभ्यास गरियोस्, टुरिज्म प्रमोसन क्याम्पेनहरू धेरै ल्याइयोस् र आएका पर्यटकहरूलाई धेरै खर्च गर्ने वातावरण बनाइयोस्। नेपालका हरेक नागरिकले 40% भन्दा बढी कर तिर्छौँ, त्यो पैसा कहाँ जान्छ? 30 खर्ब त राजस्व उड्नुपर्छ नीति अनुसार, तर 11-12 खर्ब उठ्छ। त्यो के हुन्छ भने अर्थमन्त्रीज्यू, तपाईँलाई मैले एउटा समीक्षा गरेको, यो के हुन्छ भने अन्डर भ्यालुएसन हुन्छ। यहाँ ठुल्ठुला नेता र ठुल्ठुला व्यापारीहरू मिलेर देशलाई लुटिरहेका छन्। त्यो भएको कारणले गर्दा यसलाई डिजिटल सिस्टममा राखेर कर उठाउँ। कर 30 खर्ब उठ्छ, विदेशको एउटा पनि अनुदान आवश्यक पर्दैन। यो बैङ्किङ तरलता अभाव समाधानको के उपाय छ? पुराना नोट खिचेर हुन्छ कि अन्य केही विकल्पहरू छन् कि यसतर्फ सरकारले ध्यान दिएको छ कि छैन? र खास गरी वाणिज्य बैङ्क र अन्य वित्तीय संस्थाहरूको ब्याज दर घटाउने बारेमा, यो ब्याज दर नघटाएसम्म यो तरलता अभाव समाधान गर्न सकिँदैन। पदको लागि जहिले पनि राष्ट्रिय सहमति गर्ने हामी साझा राष्ट्रिय सहमतिमा हामी अर्थनीतिलाई किन गर्न सक्दैनौँ? मल आपूर्तिको बजेट कटौती नहोस्, राजस्व चुहावटमा विशेष ध्यान जाओस् र अघि एकजना मान्य सदस्यले बोले जस्तै आज आर्थिक क्राइसिसको कुरा किन आइरहेछ भने यसको ठुलो एउटा पार्ट करप्सन पनि हो। करप्सनलाई कसरी नियन्त्रण गर्ने र विभिन्न मन्त्रालयबाट जुन विदेश भ्रमण भइरहेछ त्यो विदेश भ्रमणलाई कसरी नियन्त्रण गर्ने, कर्मचारीहरूको विदेश भ्रमण अथवा मन्त्रालय अन्तर्गतको विदेश भ्रमणलाई कटौती कसरी गर्ने, त्यतातिर पनि सरकारको ध्यान जाओस्। अब केही न्युज संक्षेपमा। निर्वाचन आयोगले आफ्नो 16औं वार्षिक प्रतिवेदन राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पेश गरेको छ। आयोगका प्रमुख आयुक्त दिनेश थपलियाले आज शीतल निवासमा राष्ट्रपति भण्डारीलाई प्रतिवेदन बुझाएका हुन्। राष्ट्रपति भण्डारीले मतदाता नामावली सङ्कलन र अद्यावधिक कार्य निरन्तर रूपमा सञ्चालन गर्नुपर्नेमा जोड दिँदै सबै मतदाताले समानुपातिक निर्वाचन प्रणालीतर्फ आफूलाई पाएक पर्ने स्थानबाट मतदान गर्न पाउने व्यवस्था गर्न सुझाव दिइन्। उनले अवधिक निर्वाचन लोकतन्त्रको प्राण भएकाले समयमा नै निर्वाचन सम्पन्न हुनुपर्दछ भन्ने विषयलाई प्रमाणित गरेको भन्दै आयोगलाई धन्यवाद दिइन्। प्रमुख निर्वाचन आयुक्त थपलियाले प्राप्त सुझावका आधारमा एकीकृत निर्वाचन कानूनको मस्यौदा तयार गरी सरकारलाई हस्तान्तरण गर्ने तयारी गरेको जानकारी दिएका थिए। मौद्रिक नीतिको अर्धवार्षिक समीक्षामा लगानीकर्ताका मागलाई बेवास्ता गर्दाको असर शेयर बजारमा परेको छ। शेयर बजार परिसूचक आज 60.77 अङ्कले घटेको छ। बजार खुलेदेखि नै घटेको नेप्से अन्तिममा 2121.88
8.6 अङ्कमा कायम भयो। राष्ट्र ब्याङ्कले शुक्रबार मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा गर्दा शेयर धितो कर्जामा 4 र 12 करोडको सीमालाई निरन्तरता दिएको थियो। यसबाहेक जोखिम भारी औसत घटाउने माग सम्बोधन नगरिएको असर पनि बजारमा परेको हो। फागुनमा निक्षेपको ब्याज दर नघटाउने बैंकहरूको निर्णयले पनि शेयर बजार घट्न पुगेको हो। आज वित्त समूहको सूचक सबैभन्दा धेरै 4.5%ले घट्यो। नेप्सेमा 253 कम्पनीको शेयर किनबेच भएकामा 207 कम्पनीका लगानीकर्ताको सम्पत्ति घट्यो। खप्तर लघुवित्त, सामलिङ पावर लगायत 8 कम्पनीको शेयर मूल्य भने बढेको छ। आज 3 अर्ब 4 करोड 77 लाख रुपियाँको शेयर किनबेच भएको छ। भारतमा मैत्रीपूर्ण फुटबल खेल्न जाने नेपाली राष्ट्रिय महिला फुटबल टोलीको आज विदाय गरिएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले एक कार्यक्रमका बीच आज टोलीका सदस्यको विदाय गरेको हो। टोली भोलि भारत जानेछ। टोलीले भारतको राष्ट्रिय महिला टोलीसँग चेन्नईमा 2 मैत्रीपूर्ण खेल खेलेछ। पहिलो खेल फागुन 3 गते र दोस्रो खेल 6 गते हुनेछ। नेपाली टोलीको कप्तानी एन्जिला तुम्बापो सुब्बाले गर्नेछिन्। उनले नेपालमा आयोजना भएको महिला साफ च्याम्पियनसिपमा पहिलो पटक नेपाली टोलीको कप्तानी गरेकी थिइन्। नियमित कप्तान रेणुका नगरकोटी साफ च्याम्पियनसिपको बन्द प्रशिक्षणको दौरान घाइते भएपछि एन्जिलालाई कप्तानीको जिम्मेवारी दिइएको थियो। चोटका कारण साफ च्याम्पियनसिप गुमाएकी रेणुका मैत्रीपूर्ण खेलका लागि 23 सदस्यीय टोलीमा रहेकी छन्। पहिलो पटक राष्ट्रिय फुटबल टोलीको मुख्य प्रशिक्षक बनेका अनन्त थापाले मैत्रीपूर्ण खेल आधुनिक शैलीमा खेल्ने बताए। तेस्रो संस्करणको 15 रग्बी लिगमा गोर्खाली र आर्मी रग्बी क्लबले विजयी सुरुवात गरेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज भएको खेलमा गोर्खालीले हिमालयन टाइगर र आर्मीले आकाश भैरव रग्बी क्लबलाई पराजित गरे। पहिलो खेलमा गोर्खालीले हिमालयन टाइगरलाई 67-17ले पराजित गर्यो। दोस्रो हाफमा 45-10ले अगाडि रहेको गोर्खालीले तेस्रो हाफमा थप 22 स्कोर गर्यो। दोस्रो खेलमा आर्मीले आकाश भैरवलाई 72-0ले पराजित गर्यो। पहिलो हाफमा 38-0को अग्रता बनाएको आर्मीले दोस्रो हाफमा थप 34 स्कोर गर्यो। नेपाल रग्बी सङ्घको आयोजनामा भएको लिगमा 4 टोलीको सहभागिता रहेको छ। राउन्ड रोबिनको आधारमा हुने लिगका 2 खेल फागुन 3 र अन्तिम 2 खेल फागुन 6 गते हुनेछन्। अमेरिका र पश्चिमा देशका प्रतिनिधिहरूको भ्रमण बाक्लिएका बेला भारतका विदेश सचिव विनय मोहन क्वात्रा पनि नेपाल आउने भएका छन्। यो प्रसङ्ग सोनिका रियालबाट। भारतका विदेश सचिव विनय मोहन क्वात्रा सोमबार 2 दिने नेपाल भ्रमणमा आउँदैछन्। पछिल्लो समय अमेरिका र पश्चिमा देशका प्रतिनिधिहरूको भ्रमणका बीच क्वात्राको भ्रमण हुन लागेको हो। पूर्व निर्धारित उनको भ्रमणका क्रममा 2 देशबीचको सम्बन्धका विविध पक्षमा केन्द्रित हुने बताइएको छ। कुनै समय नेपालको राजनीतिमा माइक्रो म्यानेजमेन्टमा संलग्न भएको भन्दै आलोचित हुने गरेको भारतले केही समय यता भने देखिने गरी कूटनीतिक सक्रियता घटाएको छ। एकपछि अर्को गर्दै अमेरिका अनि युरोपेली प्रतिनिधिहरूको काठमाडौँ केन्द्रित भ्रमण लगत्तै भारतका विदेश सचिव विनय मोहन क्वात्रा नेपाल भ्रमणमा आउँदैछन्। यो उनको नियमित भ्रमण हो। नेपालको परराष्ट्र अनि भारतीय विदेश मन्त्रालयले उनको भ्रमणका क्रममा कनेक्टिभिटी, ऊर्जा व्यापार र कृषिसहित अन्य द्विपक्षीय सम्बन्धका विषयमा छलफल हुने जनाएका छन्। प्रधानमन्त्री भएपछि छिमेक भ्रमणमा नगएका पुष्पकमल दाहाललाई भारत भ्रमणको निम्तो र एजेन्डाबारे समेत उनले छलफल गर्नेछन्। नेपाल मामिलामा भारतको चासो नहुनु भू राजनीतिक अवस्थितिले पनि सम्भव नभएको जानकारहरू बताउँछन्। हैन, भारतको भूमिका त कम त कहिले पनि भएन। नेपालको इतिहास हेर्नुहुन्छ भने भौगोलिक कारणले सामिप्य मात्र होइन, अन्य संरचनाहरूले पनि हामीलाई नहिराखेको छ। तर अहिले चाहिँ नि त्यसैले त्यो हिसाबबाट हेर्दाखेरि चाहिँ नि भारतीय विदेश सचिवको भ्रमण कुनै अपेक्षित अनपेक्षित होइन। तर जुन प्रकारबाट अरू देशहरूले, अरू शक्ति केन्द्रहरूले चाहिँ नेपालप्रति चासो देखाएका छन्, यहाँ नै एउटा हामी अस्थिर राजनैतिक वातावरण पैदा भएको छ। त्यो बेलामा संवाद खोजेर संवादबाट समझदारी खोज्ने चाहिँ नौलो कुरो होइन। त्यही प्रसङ्गमा आउनुभएको होला भन्ने अपेक्षा छ। खास गरी नेपालसँगको रिलेसनलाई अलिकति पहिले जस्तो एक्टिभ गरेर त्यसलाई चाहिँ के अरे भने अलिकति विवादास्पद नबनाएर
सामान्य सम्बन्धलाई विशिष्ट तरिकाले मेन्टेन गर्ने, डिप्लोमेटिक रिलेसन्सहरू, डेभलपमेन्ट प्रोग्रामहरू कन्टिन्यू हुने, प्रोजेक्टहरू कन्टिन्यू हुने, त्यतातिर अलिक बढी फोकस भएको देखिन्छ। र भू राजनीतिक कम्पिटिसनमा त्यति साह्रो भारतले त्यस्तो अहिले देखिँदैन चाहिँ है। त्यस्तो चाहिँ जुन चीन र अमेरिकाको देखियो एमसिसीको बेलामा, त्यसपछि पनि अहिले पनि देखिरहेछ, त्यो चाहिँ अहिले भारतले त्यस्तो कुनै कन्सर्न देखाएको देखिँदैन। तर स्वाभाविक रूपमा यहाँ चाहिँ भू राजनीतिक प्रतिस्पर्धा बढ्दाखेरि भारतको स्वाभाविक कन्सर्न चाहिँ भइरहेको। नेपाल र भारतबीच खुला सिमाना, सामाजिक, भाषिक र सांस्कृतिक कारणले पनि विशिष्ट सम्बन्ध छ। तर सीमा विवाद, आपराधिक गतिविधिका अलावा व्यापार तथा सुरक्षाकै विषयमा पनि लामो समयदेखिका विवाद सुल्झन बाँकी नै छन्। भारतीय सहयोगका कतिपय परियोजनामा गति सुस्त भएको गुनासो पनि छ। नेपालको मामिलामा भारत पछिल्लो समय कम सक्रिय देखिए पनि सुरक्षा अनि खुला सिमानाका कारण नेपालसँगको सम्बन्ध र यहाँका घटनाक्रमलाई विशेष चासोपूर्वक हेरिरहेको हुन्छ। यस्ता भ्रमणका क्रममा द्विपक्षीय वार्ता र पहलबाट विवाद समाधान गर्दै कूटनीतिक सम्बन्ध सुमधुर बनाउन ठोस पहल गर्न सके दुवै देशका लागि हितकर हुनेछ। क्यामेरामा रेकिसिमका साथमा पवन पौडेल, ग्यालेक्सी फोके, काठमाडौँ। विवेकशील साझा पार्टीले महाधिवेशन मार्फत नयाँ नेतृत्व चयन गर्दा 2 प्रमुख पदमा महिला निर्वाचित भएका छन्। परम्परागत दलहरूमा हुर्किएको विकृत राजनीतिलाई चुनौती दिँदै असल लोकतान्त्रिक संस्कार स्थापनाको अभियान स्वरूप सुरु भएको यस दलले गएको 1 दशकमा निकै धेरै उतार चढाव बेहोर्यो। नयाँ नेतृत्व चयनले के वैकल्पिक राजनीतिको अभियान पुनः जागृत हुन सक्ला त? 2070 को संविधान सभा निर्वाचनमा 4 जना युवक कुकुर चिन्ह लिएर काठमाडौँका 4 वटा निर्वाचन क्षेत्रबाट चुनाव लडे। तिनले यसलाई फरक धारको राजनीति भने। तिनकी अगुवाईमा 2072 को भूकम्पपछि विवेकशील अभियान चलाए। भूकम्प पीडितलाई सहायता पुर्याउन हिँडे। नेपाल बन्दका दिन नेपाल खुला छ भन्ने पर्चा बोकेर सडकमा उभिए। अरू दलले कार्यक्रमका नाममा गरेको फोहोर तिनैले उठाएर प्रतीकात्मक सन्देश दिए। यी रचनात्मक अभियानले साँच्चै फरक राजनीतिक संस्कारको जग बसालेको थियो। तर 2079 को निर्वाचनसम्म आइपुग्दा विवेकशील नामको वैकल्पिक आन्दोलन छिन्न भिन्न भइसकेको थियो। विवेकशील नेपाली दलले बसालेको वैकल्पिक आन्दोलन तितर बितर पार्नमा अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीमा रहेका रविन्द्र मिश्रको हात छ। मिश्र नेतृत्वको साझा पार्टी र विवेकशील नेपाली दलबीच 2074 साउनमा एकता भएको थियो। तर त्यो एकता दिगो हुन सकेन। 2075 पुस 27 गते विभाजन भयो। गत जेठमा रविन्द्र मिश्रले विवेकशील साझाबाट राजीनामा दिएपछि पार्टी नै भताभुङ्ग हुन पुग्यो। मुर्झाएको वैकल्पिक आन्दोलनलाई त्राण दिन यही पार्टीले हालै महाधिवेशन गरी नयाँ नेतृत्व चयन गरेको छ। महाधिवेशनबाट अध्यक्षमा समीक्षा बास्कोटा र महासचिवमा रञ्जु दर्शना नेउपाने निर्वाचित भएका छन्। मूलधारे पार्टीमा महिलाहरू प्रभावशाली भूमिकामा अटाउन नसकेका बेला विवेकशील साझाले अध्यक्ष र महासचिवमा महिलालाई निर्वाचित गरेर महत्त्वपूर्ण राजनीतिक सन्देश दिएको छ। विवेकशील साझाले एउटा मेसेज के दिएको हो भन्दाखेरि सक्षम नेतृत्व महिला होस् या पुरुष ऊ लिडरसिपमा आयो भने काम गर्न सक्ने क्षमता राख्छ भने उसलाई ल्याउनु पर्छ। र यसले एउटा होल राजनीतिमा पनि के तरङ्ग बनाइदिएको छ भन्दाखेरि सक्षम महिला नेताहरूलाई हामीले किन सधैँ साइड लगायौँ, किन मूल लिडरसिपमा ल्याएनौँ। अब यो बहसको विषय हो र यो माइन्डसेट चेन्ज गर्न चाहिँ विवेकशील साझाले एउटा राम्रो बलियो सन्देश के दिएको छ भन्दा कार्यकारी पद अध्यक्ष र महासचिवमा दुईटै महिला पनि आउन सक्छ र महिला आएर काम गर्न सक्छ। अहिले मूलधारका राजनीतिक दललाई टक्कर दिने गरी वैकल्पिक राजनीतिले आकार पाएको छैन। वैकल्पिक बन्छु भनेर आएका र मैदानमा देखिएका नयाँ दलमा पनि पुरानै राजनीतिक पार्टीकै शैली छ। नेतृत्वमा पनि पुरुष नै हावी छन्। विवेकशील साझा ती दल भन्दा देखिने गरी भिन्न हुन खोजेको पार्टीका नेताहरू बताउँछन्। विवेकशील साझा पार्टीको प्रथम ऐतिहासिक महाधिवेशनले जुन एउटा सन्देशमूलक नेतृत्व ल्याएको छ कि महिलाको नेतृत्वमा समावेशिता र उत्कृष्टताको सङ्गम छ, यसले चाहिँ एउटा खस्किरहेको भनिएको वैकल्पिक राजनीतिलाई चाहिँ यो अर्ग्यानिक चाहिँ विवेकशील साझा पार्टी नै हो। वैकल्पिक राजनीतिको मूलधार खास गरेर नयाँ मूलधार विवेकशील साझा पार्टी हो, यो अब उठ्यो भन्ने एउटा सन्देश दिएको छ। विवेकशील आन्दोलनको जग बसालेको 1 दशकमै एकता र विभाजन खेपेको विवेकशील साझाले पहिलो महाधिवेशन गरेर उठ्ने प्रयास त गरेको छ। साँच्चै वैकल्पिक शक्ति बन्न सक्छ कि सक्दैन भन्ने चाहिँ उसका आगामी गतिविधिमै निर्भर गर्नेछ। ग्यालेक्सी फोकेका लागि प्रशान्त ठाकुरको रिपोर्ट।
राज्यको पुनर्संरचनापछि बनेको स्थानीय तहको दोस्रो कार्यकालको 8 महिना बितेको छ। पहिलो कार्यकालमा जनप्रतिनिधिले बनाएको आधारमा टेकेर दोस्रो कार्यकालमा जनप्रतिनिधिले काम गरिरहेका छन्। तर केहीलाई छाडेर बाँकी सबै स्थानीय तह भने पुरानै ढर्रामा चलिरहेका छन्। यसमा महानगरपालिकाको कार्य मूल्याङ्कन पनि टिठलाग्दो छ। दीर्घकालीन विकास र व्यवस्थापनको योजनालाई प्राथमिकतामा नराखेको प्रदेश 1 को राजधानी समेत रहेको विराटनगर महानगर पार्किङ, फुटपाथ, फोहोर मैला व्यवस्थापन, सडक सफाई र कर सङ्कलनमा केन्द्रित देखिएको छ। वैशाख 30 मा सम्पन्न स्थानीय तहको निर्वाचनबाट मेयरमा विजयी नागेश कोइरालाले जेठ 9 गते विराटनगर महानगरपालिकाको बागडोर सम्हाले। पदभार ग्रहण गर्दै मेयर कोइरालाले चुनावी घोषणापत्र अनुसार कर घटाउने पहिलो निर्णय गरे। करको दायरा बढाउने कार्यक्रमलाई अभियानकै रूपमा सुरु गरे पनि केही क्षेत्रमा सीमित प्रतिशत मात्रै करको दर घटेको छ। अहिले महानगरले फोहोर मैलाको व्यवस्थापन, अव्यवस्थित पार्किङ हटाउने, फुटपाथ खाली गर्ने, बिजुलीका तार व्यवस्थित गर्ने लगायत काम गरिरहेको छ। मेयर कोइरालाले अवैध संरचना हटाउने अभियानको सुरुवात आफ्नै घर अगाडि बनाइएको संरचना भत्काएर गरेका थिए। महानगरपालिकाले उज्यालो अभियान अन्तर्गत सडक बत्ती जडान गरिरहेको छ। महानगरभित्र रहेका ऐतिहासिक स्थल तथा पोखरीहरूको पुनर्निर्माणको काम समेत जारी छ। मैले हिजो जुन कुरा भनेको थिएँ त्यो हिसाबले चाहिँ कार्यहरू अगाडि बढिरहेको छ। जस्तो ग्रिनेरीको हकमा हृदयेन्द्र पार्कलाई रेनोभेट गर्नलाई हामीले प्रोसेसमा गइसक्यो थियो होइन। मन्टा पोखरीको टेन्डर निस्केर चाहिँ ठेका परिसक्यो। विराट राजाको राजधानी के अरे भेडियारीमा पनि एउटा प्रोजेक्ट निस्किसक्यो। महानगरले अल्पकालीन कामलाई मात्रै प्राथमिकता दिएको भन्ने आवाज समेत उठिरहेको छ। अघिल्लो कार्यकालमा अत्यधिक कर्मचारी नियुक्त गरेर महानगरको खर्च बढाएको भन्दै आलोचना हुँदै आएको थियो। तर नगर प्रमुख कोइरालाले यसमा विशेष चासो रहेको भन्दै 8 महिनाको अवधिमा कर्मचारी हटाउने वा व्यवस्थापन गर्ने भन्ने निर्णयमा महानगर पुगिन नसकेको बताएका छन्। एउटा भिजन हुनु पर्यो, यहाँको सुकुम्बासीलाई कसरी गर्ने, फोहोर मैलो कसरी व्यवस्थापन गर्ने, ती भिजनहरू चाहिँ छैन। अनि काठमाडौँमा एउटा बालेनले चाहिँ उहाँ भत्कायो टहरा भन्ने चाहिँ सबै मेयरले टहरा भत्काउनुपर्छ, गरिबले चाहिँ बाँचेर खानु नपाउने। महानगरमा डुबानको समस्या अन्त्य गर्न सिङ्घिया र केसरिया खोलामा तटबन्ध निर्माण तथा कोरिडोर निर्माणको योजनाले गति लिन सकेको छैन। सुकुम्बासीको तथ्याङ्क सङ्कलन गरेर बसोबासको प्रबन्ध मिलाउने, व्यवस्थित ल्यान्डफिल साइटको निर्माण कार्य सुरु गर्ने र औद्योगिक नगरको शाखलाई पुनर्स्थापित गराउने जस्ता दीर्घकालीन महत्त्वका योजनाले प्राथमिकता पाउन सकिरहेका छैनन्। आउँछन् महिनामा एकचोटि आउँछन्, अन्तिमको दिन पैसा लिए भनेर दिन्छ, अनि महिनाभरि फोहोर दिन आउँदैन, घरैमा थुपार्नु पर्छ। यी सटरहरूका भएका फोहोरहरू पनि लगेर हामी बाटोमै फाल्ने हो। नगरपालिका कुनै गाडीहरू लिएर आएर डस्टबिनहरू राखेर फोहोरहरू सङ्कलन गरेर लिएर गएको सफा हुन्छ। अब छैन, बाटोघाटो यस्तो धुलो छ, बुमर लगेर थन्काएर राखेको छ, बुमर कहिले बढाएको छैन। वडामा गएर हामीले कतिचोटि हामीले 4-5 चोटि गरेर भनि पनि सक्यौँ यो सफा गर्दै भन्दाखेरि मान्छे पठाउँदैन। महानगरले 22 बुँदे श्वेतपत्र जारी गर्दै विगतको विकृति र कमी कमजोरीलाई चिर्दै अघि बढ्ने लक्ष्य लिएको छ। आन्तरिक राजस्वमा अभिवृद्धि गरी पारदर्शी तथा जनउत्तरदायी स्थानीय सरकार बनाउन आफूहरू लागि परेको, तर दीर्घकालीन योजना कार्यान्वयन गराउन समय लाग्ने प्रमुख कोइरालाको भनाइ छ। एकलाले बढेर आउँछ, अर्को मान्छे आउँछ, उसले फेरि ग्याप लिन्छ, अनि त्यही कारण चाहिँ रोक्यो। अस्ति चाहिँ उद्योग मन्त्रीजीसँग कुरा गरेर सेज भनेर 600 बिघा अमरवाला जुन छ नि सुगर मिल होला, त्यो चाहिँ हामीले सेज बनाउने अथवा स्पेसल इकोनोमिक जोन बनाउने प्रोसेस अगाडि बढाइसकेको थियौँ। अब अहिले नयाँ मन्त्रीजी आउनुहोस्, उहाँ चाहिँ कुरै हुन पाएको छैन। अब पहिले उहाँहरू सेटल हुनुहुन्छ, उहाँहरूले पनि बुझ्नु होला, अनि हामी पनि हाम्रो कुरा राख्छौँ भने त्यसपछि फेरि अगाडि बढ्ला, तर समय त लाग्यो नि त। महानगरको पुरानै साख फर्काउन र नगरवासीलाई अनुभूति हुने गरी अवस्था परिवर्तन गर्ने कार्यशैली र कामको गतिमा तदारुकता देखाउन आवश्यक देखिएको छ। क्यामेरामा पारस चौधरीका साथमा विराटनगरबाट गगन नुनियाको रिपोर्ट। टर्की र सिरियामा भूकम्प गएको आज 1 साता पुगेको छ। भूकम्पमा परि ज्यान गुमाउनेको संख्या 29,000 नाघिसकेको छ। विश्वभरबाट टर्कीका भूकम्प प्रभावितलाई भन्दै राहत सामग्री पुगिरहेको छ। तर 1 दशकदेखि विभिन्न शक्ति राष्ट्रको भू राजनीतिक खेलका कारण रणभूमिमा परिणत भएको सिरियाको उत्तरी भेगका भूकम्प पीडितहरूको अवस्था
के छ भन्नेमा खासै चासो दिइएको देखिँदैन। त्यहाँ भग्नावशेषमा पुरिएका र घाइते भएकाहरूको न कसैले खोज खबर गरेको छ न त राहत सामग्री लिएर कोही पुगेको नै छ। भूकम्पले व्यापक क्षति पुर्याएको सिरियामा समयमा उद्धार र राहतका काम नहुँदा बाँच्न सक्नेहरू पनि मृत्युको सामना गर्न पुगेका छन्। एक दशकभन्दा बढी समयदेखि गृह युद्धको चपेटामा परेको सिरियामा राहत सामग्री र उद्धार कार्य निकै नै सुस्त छ। भग्नावशेषमा पुरिएकाहरूको जीवित उद्धार हुन सक्ने सम्भावना अब लगभग सकिएको छ। भूकम्पका कारण भवनहरू भत्किएपछि कठ्याङ्ग्रिदो जाडोमा पीडितहरू खुला आकाशमुनि बस्न बाध्य छन्। भूकम्प गएको 5 दिनपछि मात्र राहत सामग्री बोकेका संयुक्त राष्ट्र संघका 6वटा लरी टर्कीको सीमा हुँदै सिरिया प्रवेश गरेका छन्, जुन सिरियामा पुगेको पहिलो अन्तर्राष्ट्रिय सहायता हो। शुक्रबार बेलुका राहत सामग्री बोकेका संयुक्त राष्ट्र संघका थप केही गाडी सिरिया पुगेको भए पनि उद्धार कार्यमा जुटेकाहरू आपूर्तिको सुस्त गतिप्रति निराश छन्। त्यहाँ भत्किएका भवन र अरू संरचनाभित्र 1,80,000 भन्दा बढी मानिस पुरिएका हुन सक्ने भूकम्प विज्ञलाई उद्धृत गर्दै इकोनोमिस्टले लेखेको छ। कतिपय क्षेत्रमा भग्नावशेष खोतलेर हेरिदिने पनि कोही छैन। पुरिनबाट बचेकाहरू आँसुका धारा बगाउँदै ढलेका भवनभित्र आफन्त भेटिन्छन् कि भनेर बाहिरबाट हेर्दैछन्। तर तिनलाई साथ दिने तालिम प्राप्त उद्धारकर्ता त परै जाओस्, न कोही सरकारी अधिकारी पुगेका छन् न त स्थानीय समुदाय नै साथ दिने अवस्थामा छ। सिरियाका राष्ट्रपति बशर अल असदले भूकम्प प्रभावित क्षेत्रहरूको भ्रमण गर्दा ती पीडितका निरीह र मलिन अनुहारमा आक्रोश मात्र देखिन्थ्यो। उचित स्रोत र साधनको अभावका कारण उद्धार, राहत र पुनर्वासको लागि ठोस कदम चल्न नसकेको भन्दै उनको आलोचना भइरहेको छ। कुनै बेला भू राजनैतिक हिसाबले अति नै महत्वपूर्ण मानिएको सिरियामा पश्चिमा राष्ट्रले गोलाबारी गरे, शक्तिको ताण्डव देखाए। 1 दशक भन्दा बढी समयदेखि गृह युद्धको चपेटामा परेर क्षेत विच्छेद भएको सिरियाली जनजीवनले यस बीचमा अरू अकल्पनीय विपद र प्रकोपको पनि सामना गरेको छ। युद्धका कारण 60 लाख मानिसको घरबास उठेकै थियो। अहिले भूकम्प र त्यसपछिको परिस्थितिले 1 करोड भन्दा बढी मानिस प्रभावित हुने संयुक्त राष्ट्र संघको चेतावनी छ। त्यस क्षेत्रमा शताब्दीकै ठूलो प्रकोपका रूपमा हेरिएको यो परिस्थितिमा प्रतिबन्ध र सिरिया सरकारमाथिको अविश्वासको बहानामा पश्चिमा राष्ट्रहरूले मानवीयता नै बिर्सेको भनेर आलोचना भइरहेको छ। हुन पनि हिजो सिरियाको आन्तरिक समस्यामा गोला बारुद बोकेर पुगिहाल्ने ती शक्तिशाली राष्ट्रहरू अहिले सिरियाली जनता भग्नावशेषमा पुरिँदा घाइते शरीर र विचलित मन लिएर खुला आकाशमुनि बस्नु पर्दा कहाँ छन्? कसैले देख्न पाएको छैन। के मानवता पनि शक्ति सापेक्ष हुन्छ र? हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। आर्थिक वर्षका 6 महिनामा बजेटका कुनै पनि लक्ष्य पूरा भएनन्। राजस्व सङ्कलन 55 वर्ष यताकै खराब। स्रोत नपुग्ने भएपछि बजेटको आकार 2.5 खर्बले घटाइयो। असन्तुष्टि पोख्ने नाममा अत्यावश्यक सेवामा अवरोध गर्ने क्रम रोकिएन। सरकारी अस्पतालहरूमा चिकित्सकले नै रोके बिरामीको सेवा। बिदा बढी भए भन्ने प्रधानमन्त्रीले फेरि थपे अर्को बिदा। माओवादीको सशस्त्र सङ्घर्ष सुरु भएको सम्झनामा बिदा दिने मन्त्री परिषद बैठकमा राप्रपाका मन्त्री अनुपस्थित। सरकारमा सहभागी हुन गठबन्धनको आग्रह प्रति स्वतन्त्र पार्टी प्रतिक्रियाविहीन। चितवन 2 को उपनिर्वाचन वैशाख 10 मा। र टर्की र सिरियामा भूकम्पबाट मृत्यु हुनेको संख्या 29,000 नाघ्यो। सिरियाको मानवीय सङ्कटप्रति विश्वकै बेवास्ता। उद्धार र राहत कुर्दै ठूलो क्षति। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour live.